आज चाहिँ म कपाल काट्न गइरहेको छु है। धेरै भयो कपाल नकाटेको पनि। अनि अस्ति चाहिँ मैले सोचेको थिएँ डेडलक हान्नु पर्यो भनेर, तर अलिकति अब गर्मी सिजन आयो नि त, त्यही भएर डेडलक चाहिँ नहाल्नु पर्यो। अब हाइलाइट चाहिँ गर्नु पर्यो भनेर सोचेर आएको छु है। अरुण बार्बर सपमा लिस्बनमा एकदमै फेमस हो अरुण बार्बर सप है। सबैजना आएर कपाल काट्नु एकदम फेमस काट्छ होइन, एकदम राम्रो काट्नुहुन्छ होइन। दाइ हुनुहुन्छ अनि सबैजना त्यहाँ एकदम चलेको बार्बर हो होइन। अनि कपाल पनि राम्रो काट्नुहुन्छ क्या, अनि एकदम फ्रेन्डसिप टाइपको हुनुहुन्छ दाइहरू पनि। सो आज म यहाँ आएको छु है। आज मेरो छुट्टी थियो, अनि छुट्टीमा चाहिँ अब के गर्ने कसो गर्ने, आज चाहिँ मेरो प्लानै थियो क्या कपाल काट्ने होइन, हाइलाइट गर्ने, त्यस्तो टाइपको ब्लग बनाउँछु भनेर सोचेको छु होइन। कहिलेकाहीँ आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु पऱ्यो भनेर क्या। अनि आज चाहिँ त्यो हुन्छ नि हल्का पर्सनली मेन्टेन गर्न गइरहेको छु। अब लेट्स सी होइन कस्तो काट्छु होइन। अब हेरौँ भाइले कस्तो मलाई बनाइदिन्छ, हेरौँ होइन। आज चाहिँ अनि अर्को कुरा के छ भने अब स्पेसल चाहिँ होइन, लिस्बनमा अलिकति ब्याड न्युजहरू सुनिरहेको छु। अब ब्याड न्युज भनौँ कि अब राम्रो न्युज, अब फेक के भन्छ रियालिटी गर्नेहरूलाई त राम्रै न्युज हो होइन। अब जो फेक गर्नु भएको छ नि उहाँहरूको लागि चाहिँ एकदमै ब्याड न्युज हो होइन। यो डकुमेन्ट सम्बन्धी अथवा ट्राभल एजेन्सी सम्बन्धी होइन, यो चाहिँ एकदमै अहिले हिजो त्यस्तो नराम्रो कामहरू भएछ, पुलिसले छापाहरू मारेछ कि। अनि केही छैन, अब उनीहरू सरकारले उसको अधिकार हो, जे गर्न मन लाग्छ त्यो गर्न सक्छ होइन। आज चाहिँ हल्का मात्र यो कुरा मलाई भन्नु मन त थिएन, तर पनि त्यस्तै छ अहिलेको अवस्थामा। अलिकति पोर्चुगल बगाएरै छ हरेक कुराबाट, अनि त्यस्तै छ होइन। अब सबैजना आफ्नो ठाउँमा सजग भएर बसौँ होइन। परदेशको ठाउँमा हरेक कुराहरू विचार गरी हिँड्नुपर्छ, गर्नुपर्छ। अब चाहिँ होइन मैले भाइलाई सोधिरहेको छु कुन खालको कलर चाहिँ हाइलाइट गर्दा राम्रो हुन्छ भनेर सोधिरहेको छु। अनि भाइले पनि कुन कलरको मलाई रिकमेन्डेसन गर्छ होइन, त्यो हेरौँ होइन। अनि फाइनली कस्तो हुन्छ होइन। लाइभमै फर्स्ट टाइम मैले हाइलाइट हानिरहेको छु क्या। कतिपय मेरो साथीहरूले भन्छ तिमीले नै हाइलाइट गर्छस् र भने, यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ क्या। अनि म चाहिँ यसपालि हाइलाइटै गरेर देखाउँछु भन्ने सोचेर चाहिँ म आएको छु होइन। अनि यो मलाई हाइलाइट गर्न चाहिँ पहिल्यैदेखि मन चाहिँ थियो, तर मसँग आर्थिक अथवा होइन कहिले के नमिले कहिले के नमिले मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो कि, आर्थिक भन्दा पनि अप्ठ्यारो लाग्थ्यो कि। अब अरूले देख्दा मलाई ल कस्तो भन्ने के भन्ने होला टाइपको हुन्थ्यो क्या। अनि आफूलाई कम्फर्टेबल फिल हुँदैन थियो क्या। अनि त्यही भएर मैले हानेको छ होइन। अब लेट्स सी यसपालि चाहिँ जे हुन्छ हुन्छ होइन, जसुकै होला जेसुकै होला आई एम डन भनेर के मैले गर्छु भनेर होइन आएको छु। अनि कन्फिडेन्ट लेभलको साथ होइन आएको छु र गर्छु नै भनेर भनेको छु भाइलाई पनि। अनि भाइले पनि राम्रोसँग ल यस्तो दाइ हुन्छ स्वभाव छ के हेन तेन दिएको छ भाइले पनि, अथवा यस्तो हुनुहुन्छ स्वभाव छ एकदमै राम्रो छ, राम्रो देख्छ भन्नुहुन्छ क्या। केटा मान्छेहरूलाई चाहिँ यो कलर ब्राउन कलरको सजेस्ट गर्नुभएको छ भाइले। अनि ब्राउन कलर अनि स्काई एस कलरको रिफर गरेको छ भाइले। अब हेरौँ कस्तो हुन्छ होइन। अनि भाइले कपाल पनि दामी काट्छ अरे भन्ने सुनेको छु होइन। एकदमै मैले सुनेको छु नम्बर 1 छ अरे होइन। 10 वर्षको एक्सपिरियन्स छ अरे भाइसँग पनि, त्यही भएर मलाई ढुक्क छ भाइले दामी काट्छ भनेर होइन। भाइले विचार मेरो कपालको लागि यस्तो दुःख गरिरहेको छ हेर्नुहोस् होइन। कपाल पनि सही लामो भएछ, धेरै भयो नि त नकाटेको मैले। अनि भाइले सही काटिरहेछ अहिले, एकदमै लामो भएर भाइलाई अप्ठ्यारो भइरहेछ। अनि भाइले भन्दैछ दाइ तपाईँको कपाल त कति लामो पाल्ने खालको लायक रहेछ भन्दैछ। तर मलाई पनि पाल्नु मन चाहिँ थियो। ल मैले कपाल काटेर गइसक्यो होइन। यो डिजाइनको मेरो कपाल चाहिँ रहने सोचमा छु। अब यसमा चाहिँ हाइलाइट मात्र हाल्ने। भाइले कपाल चाहिँ सही दामी काट्दो रहेछ यार। कति वर्ष एक्सपिरियन्स हो? 10 वर्ष जस्तो हुन लाग्यो। ल अब म चाहिँ हाइलाइटको लागि क्याप लगाउन गइरहेको छु। भाइले क्याप लगाइदिनु लागेको छु। अनि अब यसपछि चाहिँ ठ्याक्कै कलर हाल्ने हो होइन। अनि के हो ट्याक्कै मुखुन्ड जस्तो देखिरहेको छ है, बेजोग छ त लुक्स के हो यस्तो लुक्स होइन। अब बिस्तारै यसरी कपाल तान्नु पर्ने रहेछ सियोले होइन, बिस्तारै घोचेर तान्नु पर्ने रहेछ। मलाई थाहा थिएन, तर मेबी यसरी नै बनाउने होला होइन।
थोरै थोरैमा हाल्नुपर्ने हो नि त हाइलाइट होइन। त्यही भएर यसरी पल परेको क्याप लगाएर हल्का कपाल तान्नुपर्ने रहेछ। अनि तर टाइम चाहिँ सही लाग्ने रहेछ। तपाईँहरू फ्री भयो अलिकति 2-4 घन्टा लिएर टाइम लिएर मात्र आउनु, नत्र चाहिँ अब हाइलाइटलाई टाइम लाग्ने रहेछ सबैजना होइन। अब जस हाइलाइट गरेको राम्रो, अहिलेको चलेको फेसन हो त, त्यही भएर पनि हल्का हाइलाइट गर्न मन लागेको हो। नत्र मलाई म त्यस्तो सौकिन टाइपको त होइन। अनि अब जेस अरूको देख्छु कहिलेकाहीँ, अनि त्यो भएर पनि हान्न मन लाग्यो हो। अब फाइनल्ली कपाल पनि सबै निकालिसक्यो। अब फाइनल्ली भाइले कलर घोलेर पनि ल्याइसक्यो। अब जस्ट माथि कपालमा कलर लाउने मात्र हो। यसरी लगाएर टक्कै होइन। अब हरियो बनाउने हो कपाल फर्स्टमा होइन। यसलाई हरियो बनाइरहेछ भाइले। अनि अब कति 2 घन्टा जस्तो त्यसलाई छोपेर राख्नुपर्छ भनेको छ भाइले। अनि जस अब हेरौँ होइन, 2 घन्टा त कुर्नै पऱ्यो होइन, के गर्नु। अनि भाइले 2 घन्टा चाहिँ म बस्नै पर्छ, नत्र लाग्दैन भन्छ होइन। त्यो टाइम मिलेन भने चाहिँ लाग्दैन अरे के। त्यही भएर जस पर्खेरै बस्ने सोचमा छु होइन। आज कति कामहरू चाहिँ पर्सनल कामहरू चाहिँ होइन एक्स्ट्रा साइडमा राखेर आज चाहिँ मेरो कपालको लागि मात्र टाइम दिएको छु। अब हेरौँ फाइनलमा मेरो लुक्स कस्तो आउँछ होइन। हेरौँ भाइ नि पूर्वकै रहेछ होइन, एकदम मजा लाग्यो है। एकदम राम्रोसँग गफ गर्ने रहेछ भाइले होइन। फनी टाइपको रहेछ भाइ नि, एकदम रमाइलो होइन। कपाल काट्ने यत्रो समय बिताएको मैले थाहा नै पाइनँ कि होइन। जस बोलेर यसो हँसाएर जनता कुराहरू बेसी कुराहरू गरेरै यत्रो टाइम बिताइसकेँ होइन, त्यस्तो केही लागेन। फाइनल्ली चाहिँ अब मैले वास गर्दैछु होइन। 2 घन्टा कम्प्लिट भएर पनि वास गर्दैछु। अब हेर अब क्याप खोल्न गइरहेको छु। क्याप खोल अनि वास गरेर फाइनल्ली यस्तो अवस्थामा आइसकेको छु। अब मेरो कपालको हालत यस्तो भइसक्यो है। अब यस्तो भइसकेपछि हेरेर फाइनलमा मेरो लुक्स कस्तो छ। कपाल हेर्नुहोस् पछाडि अगाडि मेरो फाइनल लुक चाहिँ यो होइन। एकदम भाइलाई धन्यवाद मेरो भाइ ठाकुर भाइ है। एकदम खुसी लाग्यो। म चाहिँ एकदमै सेटिस्फ्याक्सन भयो होइन। एफोर्डेबल प्राइसमा एकदमै लिस्बनमा वान अफ द बेस्ट बार्बर सप। सबैजना भिजिट गर्नु होला होइन। हाइलाइट गर्नुहोस्, कपाल काट्नुहोस्, एकदमै राम्रो छ। धन्यवाद।